सिके नेपाल मिडिया प्रणालीको उत्पादन आमा.com युट्युब च्यानलबाट प्रस्तुत हुने कार्यक्रम कथा जिन्दगीकोमा आजको अङ्क लिएर म उपस्थित भएको छु खगेन्द्र नेउपाने। आजको अङ्कमा तपाईलाई एउटा त्यस्तो व्यक्तित्व जसले राजनैतिक यात्रा, शैक्षिक यात्रा, साहित्य यात्रालाई निकै सङ्घर्षका बीचबाट अहिलेसम्म सफल बाटोमा अवतरण गराउनुभएका एउटा सफल व्यक्तित्व जसको जिन्दगीबाट केही सिक्न सकिने, केही बुझ्न सकिने र भोलिका सन्ततिले केही नयाँ बाटो लिन सकिने एउटा आधारभूत विषयवस्तु लिएर हामी आएका छौँ। यसका लागि अहिले हामी कालीकोट जिल्लाको राजकोट नगरपालिका वडा नम्बर 6 मा छौँ। वडा नम्बर 6 का पछिल्लो समय शिक्षा क्षेत्रलाई एउटा उज्यालो ज्योतिका रूपमा गाउँघरमा सर्किँदै हिँड्ने सफल व्यक्तित्व नैरूप धमालासँग छौँ। उहाँको जिन्दगीको भोगाईको कुरा र उहाँको जीवन यात्राका कुरा बारेमा छलफल गर्नेछौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा। धन्यवाद मलाई दुई कुरा भन्ने अवसर दिनुभएकोमा यहाँ र यहाँको टिम सबैले। हामी टाढादेखि घुम्दै फिर्दै गर्दा तपाईँको घरसम्म आइपुगेका छौँ। मैले चिने अनुसार एउटा नैरूप धमाला शिक्षक मात्रै होइन, एउटा राजनैतिक व्यक्तित्व पनि हो र एउटा साहित्य लेखनमा उत्तिकै प्रखर व्यक्ति पनि हो भन्ने मैले चिन्छु। धेरै व्याख्या गरिरहनु पर्ने, धेरै माथिबाट सोच्नुपर्ने होइन। म एउटा कलम चलाउने सामान्य विद्यार्थीको रूपमा साहित्यिकमा र राजनीतिक क्षेत्रमा पनि मैले बुता वर्गतले भ्याएसम्म सायद मैले लामो समयदेखि त्यसमा समावित भएँ र एकातिर अध्ययन, अर्कोतिर अध्यापनका साथै केही चाहिँ आफ्नो सैद्धान्तिक एजेन्डाहरूलाई जनताको बिचमा राख्ने, धेरै लामो समयसम्म पिल्सिएका, पछि पढेका, पछि पारिएका जनताहरूलाई तेह्र होइन जागेर चाहिँ आफ्नो परिवर्तन हुन्छ, परिवर्तनको लागि केही न केही गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने कुराको जागरण चाहिँ गाउँ तहसम्म पुर्याउँदै आएकोले अब मलाई बुझ्ने, देख्ने, सुन्ने मान्छेहरूले राजनीतिज्ञ पनि हो, शिक्षक पनि हो, कहिलेकाहीँ त्यस्ता केही साहित्यिक कुराहरू पनि लेख्न मन लाग्छ, त्यतिखेर साहित्यकार पनि हो भनेर चाहिँ चिन्छन्। तपाईँ कति सालमा जन्मिनु भयो सर? आजभन्दा 49 वर्ष अगाडि 2028 साल वसन्त ऋतुको आगमनसँगै अघिल्लो वर्ष गइसकेको र नयाँ वर्षको आगमन हुने दिन 2028 साल वैशाख 1 गते बुधबारको दिनमा म बसिरहेको घरभन्दा 4-5 मिटर तलपट्टि घर थियो, त्यो घरमा चाहिँ म जन्मेको। तर मलाई थाहा छैन, आमाले भन्नुभयो। राजकोट नगरपालिकामा जन्मिनु भयो, तपाईँको पारिवारिक अवस्था चाहिँ के हो? यसलाई लामो व्याख्या गर्न चाहिँ समयले पनि साथ नदेला। खासै लामो गर्ने मेरो मात्रै नभनेर म यसलाई चाहिँ हाम्रो भन्छु। हाम्रो भन्नाले हामी यहाँ चाहिँ जति मौजुदा चाहिँ भाइहरू छौँ, हाम्रो सन्तानमा हामीहरूको पारिवारिक स्थितिले नै पहिलो चाहिँ हो, मेरो चाहिँ पछि सुरु हुन्छ। हाम्रो चाहिँ पुर्खाहरू अबका केही भनाइहरू चाहिँ हामीसँग चाहिँ लिपिबद्ध अथवा एकदमै यथार्थपरक नहोलान्, हामीले बुढापाका आफन्तजनहरूबाट सुन्दै आएका कुराहरूको आधारमा हामी यहाँ जब हाम्रो चाहिँ बसोबास भयो, मतलब विशेष गरेर हिमवत खण्डमा यो चाहिँ अफगानिस्तानदेखि आएका मुसलमानहरूले जब त्यो दौडाउने चाहिँ काम भयो, त्यो बेलाका थुप्रै चाहिँ हिन्दूवादीहरू यो चाहिँ हिमालय पर्वत खण्डमा आएको, कुनै कतैबाट आएर चाहिँ यो हिमवत खण्डमा चाहिँ बसेको भन्ने कुराहरू टोटल चाहिँ खसान इतिहासमा, कर्णालीको विस्तृत इतिहासमा पनि हामीले अध्ययन गर्छौँ। अब त्यही सिलसिलामा हाम्रो पुर्खाहरू पनि कुनै ठाउँबाट यहाँ चाहिँ आए र यहाँ बसोबास गरेदेखि अब कति उतार चढावहरू हुँदै गए, केही हाम्रो पृष्ठभूमि बिचमा चाहिँ ग्याप भएको छ। ग्याप के भन्दा हाम्रो 2-3 पुस्ता चाहिँ अलिक सानोमै टुक्रा हुने, एकदम त्यहाँ बाबुहरूबाट केही विस्तृत नभएर नै 2-3 पुस्ता चाहिँ चल्दाखेरि केही विस्तृत हामीलाई कम जानकारी भयो। त्यो बेलामा हामी सामान्य अवस्थामा थियौँ। बुवाका 2टा भाइ हुनुहुन्थ्यो अनि 2टा फुपूहरू हुनुहुन्थ्यो र हाम्रा पुर्खाहरू अलि अहिले विश्लेषण गर्दाखेरि आउँछ कि त्यो बेला पनि अलिक क्रान्तिकारी खालका, विद्रोही खालका रहेछन् भन्ने कुरा बुझिन्छ। किनकि मेरो जेठी फुपू त्यो बेलामै अन्तर्जातीय विवाह गरेर ठकुरी जातिसँग चाहिँ विवाह गरिन् र मेरो चाहिँ जेठा बुवाले पनि ठकुरी छोरी नै बिहा गर्नुभयो। अनि कान्छा बुवा र कान्छी फुपू अब समजातिसँग चाहिँ बिहा गर्नुभयो। हामी चाहिँ कान्छा बुवाका हामी 4 मात्रै छौँ। जेठो बुवाको चाहिँ अथवा हाम्रो बुवाको दाइको चाहिँ एउटा छोरी हुनुहुन्छ। अब सामान्य अवस्था थियो हाम्रो चाहिँ अवस्थामा 2टा बुवाको भाइहरू अनि मेरो दाइ र दिदीहरू पनि त्यतिखेर स्कुल लगाउनु भएको थियो, उहाँहरू पढ्नुहुन्थ्यो र त्यसपछि 8 कक्षासम्म पढेर मेरो जेठो दाइले चाहिँ बिहा गर्नुभयो र पछि हाम्रो गाउँमा उहाँले चाहिँ स्कुलै खोल्नुभयो र गाउँका केही मान्छेहरूलाई त्यो बेलाका उहाँका चाहिँ समकालीन साथीहरूलाई चाहिँ मास्टर भएर उहाँले पढाउनु भयो
र पछि हाम्रो ठुल्बुवाले चाहिँ यहाँको जग्गा जमिन बेचेर उहाँ राजापुरतिर जानुभयो बर्दिया जिल्ला। हाम्रो बुवा यहाँ हुनुहुन्थ्यो। पछि चाहिँ हामी सानैमा सायद म 10 वर्षको थिएँ, म 28 साल जन्मेको, 38 सालमा बुवाको मृत्यु भएको। 10 वर्षको हुँदा उहाँ चाहिँ बित्नुभयो। र हाम्रो दाइले चाहिँ यहाँ केही कारणले अन्य गाउँ स्कुल खोल्न पाइन्न भन्ने केही यहाँको पूर्व चाहिँ मतलब राणा शासनकै अवशेष रहेका र पञ्चायतका केही मान्छेहरूले मलाई चाहिँ त्यहाँ स्कुल सञ्चालन गर्न नदिएपछि उहाँ चाहिँ इन्डिया जानुभयो र उहाँ इन्डिया नै बस्नुभयो। पछि बुवा बितेपछि हामीलाई अलिकति सामाजिक अवस्था आफ्नो ठाउँमा थियो, अलिकति पारिवारिक अवस्थामा केही महसुस भयो। पछि दाइ चाहिँ इन्डियाबाट फर्केपछि अनि हामीलाई कुनै महसुस भएन त्यस्तो समस्या, सबै राम्रोसँग चाहिँ चल्यो। फर्केपछि महसुस भएन। त्यसपछि उहाँले नै मलाई घरमा पढाउने काम सुरु गर्नुभयो। त्यो बेलामा हामीले यहाँको चाहिँ जुन म जन्मेको घर छोडेर हामी एउटा चाहिँ खरगमा चाहिँ अहिलेको हाम्रो घरमा खरग थियो गुरु बान्ने, त्यहाँनिर गएर हामी बसेका थियौँ। अनि यहाँ बस्नुहुन्न के हुन्न भन्ने तत्कालीन परिस्थिति अनुसार पछि अनि मैले चाहिँ घरमै पढेँ र त्यसपछि म 2040 सालमा चाहिँ बढी मालिकामामा भर्ना भएँ। कक्षा 3 मा भर्ना भएँ। त्यही वर्ष म 4 कक्षामा गएँ। मैले त्यसैले एसएससी चाहिँ 7 वर्षमा मात्रै पढेको, स्कुल लाइफ चाहिँ 4 वर्षमा मैले एसएससी पास गरेँ। र अनि भाइ पनि सामान्यतया साइलो भाइले अलिअलि पढ्यो, अनि कान्छो भाइ पनि पढ्दै थियो। हामी आमा बुवा हुनुहुन्न थियो, अनि 4 भाइ। गाउँ घरको अनुसार चाहिँ स्वाभाविक ढङ्गले हाम्रो जीवन निर्वाह हुने, आफ्नो खेतपाखा जग्गा जमिनहरू छँदै थियो, त्यो गरेर चाहिँ खाने। त्यसरी सामान्य तरिकाले नै पारिवारिक अवस्था चल्यो र सङ्घर्षको बिचबाट पारिवारिक अवस्था गुज्रियो भन्ने बुझौँ। तपाईँको नेता र देउता उस्तै उस्तै भन्ने कविता यसले निकै चर्चा पाएको थियो, तर यो कविताभित्र कस्तो विषयवस्तु थियो त चर्चा पाउने नै गरी? हुन त मैले लेख्दाखेरि कुनै थर्केला यस्तो होला भन्ने लेखिनँ। मैले आफ्नो लागेको अनुभूति मैले विगत चाहिँ अब यहाँले म पछि पनि बताउँला, विगत लामो समयको राजनीतिक इतिहासमा मैले केही दार्शनिक हिसाबले चाहिँ पढेँ होला, तर व्यावहारिक रूपले पनि नेपालको कन्टेक्स्टमा भएका राजनीतिक घटनाक्रमहरूलाई निहालेर हेर्दै जाँदा मलाई अब त्यो नेताहरूको जीवनशैली जुन आदर्श थियो, जुन अब नेताहरूमा हुनुपर्ने नैतिकता हो, त्यो अलिकति गुम्दै गएको देख्दै जाँदाखेरि मलाई चाहिँ त्यस्तो चस्स पोल्यो। अनि ती खालका शब्दहरू लेखेँ मैले। र मैले मेरो भोगाइमा म सानो बाल्यकाल हुँदा हामी विशेष गरेर अहिलेको जस्तो खेलहरू हुँदैन थियो, हामी धामी भएर धामी नाच अथवा पतुन्ने चाहिँ खेल खेल्थ्यौँ। र मैले देउताको पनि अनुभव जन्मेदेखि गरेको र राजनीतिक अनुभव पनि मेरो यो लामो लाइफमा गरेको हुनाले मैले दुइटालाई निहालेर उस्तै लाग्यो। त्यो भित्र विषयवस्तु के छ भन्दा, जुन हामी देउताप्रति जुन किसिमको श्रद्धा या उनीहरूसँग आशा दुईवटा किसिमको राख्यौँ। एउटा श्रद्धा भक्ति पनि हुन्छ, एउटा देउता मान्यो उसलाई चाहिँ सम्मान गर्यो भने मलाई केही होला है भन्ने हामीसँग केही आश पनि हुन्छ। स्वाभाविक ढङ्गले राजनीतिमा पनि नेताहरूसँग जनताको स्वाभाविक कार्यकर्ताको सबैको चाहिँ आश त हुने भयो। अब उनीहरूलाई सम्मान गर्नुपर्छ भन्ने चाहिँ अब जनताहरूले लगभग अलिअलि सम्मान गरे, तर त्यो सम्मान आदर्श आफ्नो चाहिँ सिद्धान्त नीतिभन्दा बाहिर गएको महसुस भयो मलाई। त्यति चाहिँ आवश्यक थिएन जस्तो त्यसमा थियो। मैले भनेको अब देउतालाई पनि फुल चाहिने, नेतालाई पनि त्यो माला नलगाइ नहुने है। अब देउताको थानमा गएर चाहिँ खसी काट्नुपर्ने, नेताहरू आएको बेला नि त्यो खसी चाहिँ काटेर उनीहरूलाई चाहिँ भोजभात गर्नै पर्ने। अब मात्रै भनाइ फरक के थियो भने देउता चाहिँ रगत भइ पुग्छ, तर उहाँहरूलाई चोक्टाकासँगै अर्को चाहिँ केही झोल पनि चाहिने, त्यति चाहिँ अन्तर हो। अनि अब अहिलेको पछिल्लो पिँढीमा विशेष गरेर 62-63को दोस्रो जनआन्दोलन सफलपछिका नेताहरू विशेष गरेर समाजवादी दृष्टिकोण राख्ने नेताहरूलाई अति सम्मान चाहिने, दोस्रोलाई चाहिँ उडाउनै पर्ने, अनि टिका टालो अति उनीहरूले चाहिँ त्यो सम्मान चाहिएको होला जस्तो देखेको हुनाले मैले त्यो अब सबै ठाउँमा हेर्दै जाँदा चाहे सानो स्तरको नेता होस् चाहे समग्र बुझ्दा तपाईँको दृष्टिकोणले र तपाईँले देखि भोगेका र अनुभव गरेका अनुसार हैन, तपाईँले नेता र देउता उस्तै मानेपछि त्यसरी त्यो सिर्जना गर्नुभएको थियो। अब यति कुरा गरिसकेपछि एउटा कविता सुनाउन हजुरको आवाजबाट, तपाईँकै सिर्जना। म वास्तवमा लामो समय भन्नाले म 2045 साल म जतिखेर 8 कक्षामा पढ्थेँ, 8 कक्षामा पढ्दाखेरि नै मेरो राजनीतिक झुकाव थियो, त्यो पनि लेफ्टिस्टहरूसँग।
विद्यार्थी कालमै पञ्चायतको चाहिँ एकदम जल्दो बल्दो अवस्थामा हामी लुकी छिपी भूमिगत शैलीमा चाहिँ हामीले केही चाहिँ क्रान्तिकारीहरूका रचनाहरू र केही क्रान्तिकारी सङ्गठन विशेष गरेर तत्कालीन पातलो मसालको अनेरा सोभि छैटौँ को चाहिँ इकाइ समिति भनेर बढी मालिका माविमा गठन गरिएको थियो। त्यसको म 8 कक्षामा पढ्दा 2045 सालमा म चाहिँ सहकोषाध्यक्ष भएको र त्यो चाहिँ विद्यार्थी सङ्गठनका नेताहरूबाट मैले केही चाहिँ प्रशिक्षण पाएदेखि म निरन्तर राजनीतिमा लागेँ। तपाईँको यात्रा 2047 के अरे त्यो औपचारिक रूपमा मैले चाहिँ नेकपा एमाले कालीकोटको स्थापना चाहिँ 2047 साल वैशाख 10 गते हामीले गऱ्यौँ। तर म चाहिँ झुकाव चाहिँ राखेको 2045 सालबाट। 45 सालदेखि के राजनीतिक झुकाव थियो र औपचारिक रूपमा नेकपा एमालेलाई कालीकोटमा स्थापना गर्ने हैन संस्थापकका रूपमा 2047 देखि लाग्नुभयो। त्यो 2047 साल मङ्सिर 7 गते को मेरो चाहिँ पार्टीको चाहिँ सङ्गठित सदस्य मेरो पक्षमा मौजाद छ। त्यो नेकपा एमालेकै सूर्य चिन्हकै उसमा छ। त्यो बेलादेखिको मैले राजनीति गर्दाखेरि मैले आजभोलि लागेको कुरा म यहाँ एउटा कविता लेखेको छु। यो पनि चाहिँ पद्यात्मक छैन, गद्यात्मक छ है। मैले चाहिँ केही नेपाली गद्य कविहरूको कविता पढ्दा पनि मलाई चाहिँ त्यो राम्रो लाग्यो र मैले पनि त्यही गद्यमै चाहिँ लेखेको छु। यो मैले 2076 साल 10 महिना 27 गते मैले यो रफमै छ सब चाहिँ गरिनँ, मैले आयो लेखेँ। यसको शीर्षक राखेको छु कमरेड भन्न लाज लाग्न थाल्यो। मैले 45 सालदेखिको जुन लेफ्टिस्टमा लागेँ 76 मा आउँदा मलाई अलि लाज लागेछ र मेरो यी शब्दहरू भयो, म यहाँलाई सुनाइदिन्छु। अब त मलाई कमरेड भन्न लाज लाग्न थाल्यो, लाल सलाम भन्न पनि घिन लाग्न थाल्यो। राता मान्छे सेता भएको देख्दा, मजदुर नेता तानासा भएको देख्दा, गरिबका घरमा ढिँडो सिस्नु र गुन्द्रुक खानेहरू बासमती चामलको भुजा जिउनार गर्ने भएको देख्दा, लेबीको भरमा जीवनयापन गर्ने कमरेडहरूलाई रातारात अरबपति भएको देख्दा मलाई त कमरेड भन्न लाज लाग्न थाल्यो, लाल सलाम भन्न पनि घिन लाग्न थाल्यो। झुपडीमा बास बस्नेहरू आलिशान महलमा बास बस्ने भएरै होला, जुनकिरीको धिपधिपे उज्यालोमा उकाली ओह्राली गर्ने योद्धाहरू ल्यान्ड क्रुजर पजेरोमा सवारी चलाउने भएरै होला, करोडौँको हेलिकप्टरमा सयर गर्ने भएरै होला। अनि त मलाई कमरेड भन्न लाज लाग्न थाल्यो, लाल सलाम भन्न घिन लाग्न थाल्यो। मुक्तिकामी जनताका नेता भन्न रुचाउनेहरू माफियाका कठपुतली भएको देख्दा, भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद मुर्दाबादका नारा घन्काउनेहरू कालापानी लिपुलेख र लिम्पुवा धुरामाथि अतिक्रमण हुँदा चुप्प लागेको देख्दा, एमसिसी पास गर्नै पर्ने अनेकौँ हरकत भएको देख्दा मलाई कमरेड भन्न लाज लाग्न थाल्यो, लाल सलाम भन्न घिन लाग्न थाल्यो। व्हाइट बडीको काण्ड त्यसै सेलाएको देख्दा, बालुवाटारको जग्गा आफ्नो नाममा मिलाएको देख्दा, देशलाई धर्मनिरपेक्ष बनाएर इसाई धर्म राष्ट्रमा छिराएको देख्दा, साम्यवादको नारा दिँदै संसदवादमै नेताहरूले बाटो बिराएको देख्दा मलाई कमरेड भन्न लाज लाग्न थाल्यो, लाल सलाम भन्न घिन लाग्न थाल्यो। सङ्घ प्रदेश र स्थानीय तहमा बिल मिलाएको देख्दा, द्वन्द्व पीडितका नाममा आएको राहत आफन्तका नाममा मिलाएको देख्दा, भूकम्पग्रसित संरचनाको पुनर्निर्माण दाताले दिएको रकम पनि बिलाएको देख्दा, भ्रष्टाचारको विरुद्धमा बोल्नेहरूको मुख सिलाएको देख्दा मलाई कमरेड भन्न लाज लाग्न थाल्यो, मलाई लाल सलाम भन्न लाज लाग्यो। एक होइन सयौँ निर्मलाहरूले न्याय नपाएरै होला, देशको बजेट बालुवाको पानी झैँ भएरै होला, लाखौँ लाख युवाहरू खाडतिर हराएरै होला, नातावाद कृपावाद चाकडीवाद मौलाएरै होला, कमरेड भन्न पनि लाज लाग्न थाल्यो, लाल सलाम भन्न पनि घिन लाग्न थाल्यो। त्यसैले त होला कमरेड भन्न लाज लाग्न थाल्यो हजुर, लाल सलाम भन्न घिन लाग्न थाल्यो। साँच्चै समाजमा घटिरहेका यथार्थ कुराहरूलाई तपाईँले समेटेर एउटा कविता सिर्जना गर्नुभएको छ। म सोधौँ भनिरहेको थिएँ, तपाईँले ठ्याक्कै अगाडि बोलिहाल्नुभयो। तपाईँको राजनीतिक यात्रा लामो छ, यो मलाई पनि अलिअलि जानकार छु, किनकि मैले पनि सुनेको छु कालीकोटको नेकपा एमालेको एउटा कम्युनिस्ट आन्दोलनको संस्थापक भनेर चाहिँ नेहरू धमला भन्ने नाम सुनेको नाम पनि हो मैले। यो सुनिरहँदा तपाईँको राजनैतिक यात्रा किन बिचमा रोकियो त? के कारणले, कसरी रोकियो? यस नो क्वेसनको उत्तरमा भन्न सकिन्न। त्यसका थुप्रै आरोह अवरोहहरू छन्। केही आरोहले तल फालिदिए, अवरोहले अड्काइदिए, त्यो कुराहरू आफ्नो ठाउँमा हुँदै पनि म 2045 सालमा जब चाहिँ एउटा कोठाभित्र गुप्पेमा बसेर यो कुरा कुनै पञ्चायतका मान्छेहरूले या अरू मान्छेले थाहा पायो भने हामीलाई सिधै चाहिँ गोली हान्छन्, यो चाहिँ थाहा नपाउने गरेर पढ्नु र यो हो पञ्चायती व्यवस्था चाहिँ यी कारणले चाहिँ नराम्रो छ, यसलाई चाहिँ फाल्नुपर्छ र भोलि चाहिँ विशेष त यहाँ बहुदल
को स्थापना गरेर हामीले नयाँ जनवादी क्रान्ति गर्ने र नयाँ जनवादी क्रान्तिहरू यसरी चाहिँ चीनमा भएको छ। त्यस्तै कम्युनिस्टहरूले चाहिँ भियतनाममा चाहिँ लडाइँ गरेर त्यहाँको सत्ता चाहिँ जनताको हातमा गएको छ, क्युबामा जनताको सत्ता हातमा गएको छ। त्यस्तै गरेर तत्कालीन अवस्थामा रुसमा समाजवाद चाहिँ रुसी समाजवाद चाहिँ 45 सालमा थियो, रुसमा चाहिँ पूर्ण समाजवाद छ भनेर उहाँहरूका यस्ता नेताहरू जस्तो किम इल सुङ, लेनिन, मार्क्स, एङ्गेल्स, माओ यिनीहरूका जीवनी भएका र केही दर्शनका कुराहरू लेखिएका पाठ्यपुस्तकहरू मतलब अन्य किताबहरू चाहिँ हामीलाई उहाँहरूले दिनुभयो। त्यो अध्ययन गर्दै जाँदा एक किसिमको मलाई राजनीतिक रूपमा मेरो दिमागले चाहिँ त्यो खिच्दै गयो र 2046 सालमा म चाहिँ यहाँ मानमा विद्यालयमा पढ्न गएँ। म त्यहाँ मानमा पढ्दै थिएँ अनि यो देशमा चाहिँ क्रान्ति भयो। हामी पनि लुकी हेर्थ्यौँ, तैपनि हामीमा त्यस्तो सङ्गठित रूपमा नेतृत्व थिएन। हामीमा एक किसिमको क्रान्तिकारी ऊर्जा थियो, त्यसलाई नेतृत्व गर्ने नेतृत्व थिएन। हामी कुण्ठिएरै बस्यौँ र बहुदलको घोषणा भयो र त्यसपछि कालीकोटमा पनि पार्टीहरू चाहिँ नेपाली काङ्ग्रेस, वाम मोर्चा गठन भयो। अनि वाम मोर्चासँगै नेपाल मजदुर किसान सङ्गठन भन्ने नारायण बिजुक चाहिँ रोहित भनेर चाहिँ भन्थ्यो, त्यो गठन भयो। त्यसपछि नेकपा मोटो मसाल, त्यसपछि नेकपा पातलो मसाल गठन भयो। मैले त्यो अवस्थामा प्रेम कैदी त्यो बेलाको होनहार चाहिँ पत्रकार उहाँ चाहिँ आउनुभयो र उहाँको कमान्डमा कालीकोट जिल्लाको तत्कालीन चाहिँ जीविसको खुला मञ्चमा कार्यक्रम भयो र मैले त्यो 10 कक्षामा पढ्दाखेरि एउटा कविता लेखेको थिएँ, गरिबको वेदना भन्ने कविता लेखेको थिएँ। कविता त्यो एक किसिमको लोकछन्दमा थियो। अनि त्यो कविता मेरो भाइले चाहिँ एउटा किताबको पछाडि प्रकाशकको कविता भनेर त्यो उसमा पनि छ, गरिबको व्यथा कि गरिबको चाहिँ के भन्ने थियो। त्यो कविता चाहिँ मैले मञ्च प्रयोग गर्न पाइरहेको थिइनँ त्यो बेलासम्म। अनि ठुलो मञ्चमा चाहिँ मैले जिल्लाको मञ्चमा गरिबको व्यथा कि त्यो कविता चाहिँ वाचन गरेपछि म विशेष गरेर राजनीतिक रूपमा चाहिँ अलि चर्चित भएँ। देखिएँ म। देखेपछि मलाई विभिन्न गुट उपगुटहरूले आफूतिर तान्ने चाहिँ थुप्रै प्रयास भयो। तर म जहाँ देख्थेँ त्यहाँ मैले चाहिँ जुन चिनिया रसियन क्युबाली क्रान्तिका नायकहरूले को चाहिँ वर्ग शत्रु हुन् भनेर भनिएका मान्छेहरू त्यस्तै चरित्रका मान्छेहरू तत्त पार्टीमा चाहिँ देखेँ र मैले क्रान्ति गर्नु छ या चाहिँ समाज रूपान्तरण गर्नु छ भने त यो खालका डिठा राइटर जुम्वाल पञ्च नभएको पार्टीमा लाग्नु पर्यो भन्ने किसिमको चाहिँ मेरो फिल भयो। र अनि म त्यत्तिकै बसिरहेको थिएँ। पछि केही विद्यार्थी साथीहरू काठमाडौँबाट यहाँ आएपछि अनि विद्यार्थी साथीहरूसँग कन्ट्याक्ट भयो। उहाँहरूको नाम भन्दाखेरि नन्दबहादुर, अहिले डक्टर हुनुहुन्छ, डक्टर नन्दबहादुर सिंह, नेपाली काङ्ग्रेसको नेतै हुनुहुन्छ मिनबहादुर बोगटी, पलबलजङ साई, रङ्गराज सिमखाडा, उहाँ अहिले कर्मचारी हुनुहुन्छ। उहाँहरू चाहिँ आएर हामीलाई केही चाहिँ फेरि अनेरा सुब्यू एकताको पाँचौँ जो नेकपा तत्कालीन मालेको विद्यार्थी भातृ सङ्गठन रहेछ उहाँहरूसँग चाहिँ बसेर कुरा गर्दाखेरि ल यो चाहिँ सङ्गठनमा लाग्ने भनेर त्यसपछि मैले तत्कालै मानमा पञ्चदेवल मावि पराको गठन उहाँहरूले सिकाउनु भयो, विधान दिनुभयो। त्यो अनुसार रत्नबहादुर साईको अध्यक्षतामा अनेरा सुब्यू एकताको पाँचौँ चाहिँ 2047 साल चैत्रको महिनामा चाहिँ गठन गरियो। उहाँहरूले अनि जिल्लाका सबै माविहरूमा गठन गर्नुभयो र हाम्रो चाहिँ प्रथम जिल्ला सम्मेलन भयो। अनि अनेरा सुब्यूको प्रथम निर्वाचित अध्यक्ष म भएँ। अनि सचिव चाहिँ पदमबहादुर विष्ट, उहाँ अहिले बितिसक्नुभयो। अनि उहाँ हुनुभयो। हामीले चाहिँ अनेरा सुब्यू गठन गऱ्यौँ, तर पार्टी गठन गर्ने न कुनै नेता थियो न कुनै पार्टीसँग आबद्ध मान्छे थियो। त्यो नभइसकेपछि अब हामी चाहिँ माउ बिनाका चल्ला मात्रै भयौँ र हामीलाई हरेक ठाउँमा कुट्ने पिट्नेसम्म चाहिँ भगाउनेसम्म चाहिँ काम गरियो केही पूर्व पञ्चहरूले, त्यो पनि विशेष गरी मानमा पञ्चायतका पञ्चहरूले। पछि अनि हरिप्रसाद आचार्य भन्ने मान्छे हुनुहुन्थ्यो, अहिले भरतपुर महानगरपालिकाको वार्ड नम्बर 8 को वडाध्यक्ष हुनुहुन्छ तत्कालीन नेकपा एमालेको टिकटबाट। अनि उहाँ एउटा स्याङ्जाको भीम गुरुङ भन्ने सर हुनुहुन्थ्यो। त्यस्तै गरेर ठाकुर ग्यावली गुल्मीको हुनुहुन्थ्यो। दानसिंह सेजुवाल गेलाको चाहिँ अहिले शिक्षकै हुनुहुन्छ। उहाँहरू 4 जना शिक्षक पार्टी गठन गर्नुपर्छ भन्ने चाहिँ मान्यतामा उहाँहरू उभिनुभयो। र अनि हाम्रो अनेरा सुब्यूको सामान्य सम्पर्क हल थियो, त्यो हलमा उहाँहरू आउनुभयो। र अनि म अध्यक्षको नाताले अनि हामी 5 जना मिलेर अनि तत्कालीन नेकपा माले कालीकोट सम्पर्क कमिटी भनेर चाहिँ सम्पर्क गर्ने कोही पार्टीको मान्छे आयो भने उहाँहरूलाई चाहिँ हामीले चाहिँ सम्पर्क गरेर गठन पार्टी निर्माण गर्ने कुराहरूमा लाग्यौँ। त्यो अवस्थामा लाग्दै जाँदा हामीले आफूले जहाँसम्म भेट्यौँ अनेरा सुब्यू पनि गठन, म त्यसपछि चाहिँ जिल्ला दौडामा गएँ तल पनि कमिटी गठन गर्न। अनि जाँदा त्यहाँका जसका विद्यार्थीहरू अनेरा सुब्यूमा थिए उहाँका आमा बुबा स्वाभाविक ढङ्गले हाम्रो पार्टीमा आबद्ध हुनुभयो।
र अनि जिल्लामा सामान्यतया केही मान्छेहरू चाहिँ हामी पनि माले भन्ने चाहिँ मान्छेहरू निस्किन थाले र हामीले भन्न थाल्यो गाई माले देख्यौँ बल्ल माले देख्यौँ मान्छे माले भनेर हामीले पिट्न थाल्यौँ तर गाउँमा माले हुने लहर चाहिँ चल्दै गयो र त्यसपछि केही कालीकोटका मान्छेहरू अनि एमालेमा समर्थक हुनुभयो तर विधिवत रूपमा आउनु भएन हामी 5 जनाले मात्र त्यो पार्टी चलायौँ अनि पछि 2047 साल भदौ 5 कि 7 गतेको दृष्टि साप्ताहिकमा अन्तर्वार्ता दिएर प्रेमबहादुर सिंह अनि उहाँ चाहिँ आफू नेकपा एमालेमा चाहिँ प्रवेश गर्ने कुरा आएपछि प्रेमबहादुर सिंह आइसकेपछि अनि पुनः चाहिँ पार्टीको अलि ठुलो खालको चाहिँ पार्टीको सङ्गठन बनायो नेकपा माले अनि कालीकोट जिल्ला सङ्गठन कमिटी गठन गरियो अनि प्रेमबहादुर सिंहलाई नै प्रमुख बनायो सचिव बनायो र अनि त्यसपछि पार्टी विधिवत ढङ्गले अगाडि बढ्दै अनि त्यसपछि एमाले हुँदै अब हालसम्मको अवस्थामा चाहिँ पुग्यो त्यसपछि यो रोकियो किन त भन्दा त्यो बेलामा अनि त्यसपछि म चाहिँ कालीकोट जिल्लाको पहिलो जिल्ला सम्मेलन गरियो कमरेड माधव नेपालको प्रमुख आतिथ्यमा मलाई अन्तर्राष्ट्रिय गीत पनि माधव नेपालले नै सिकाउनु भयो र म र उहाँले नै गीत गायौँ र प्रथम जिल्ला कमिटी सम्मेलन चाहिँ सम्पन्न गऱ्यौँ त्योभन्दा अगाडि जुम्ला जिल्ला सम्मेलन थियो हामी कालीकोटबाट हामीलाई अतिथिको रूपमा बोलाएको थियो प्रमुख अतिथि कमरेड मदन भण्डारी तत्कालीन महासचिव कमरेड हुनुहुन्थ्यो अनि म उहाँहरू माधव नेपाल र महासचिव मदन भण्डारीसँग चाहिँ अब 2-3 बेलुका उहाँहरूसँग चाहिँ सँगै बस्ने सँगै खाने अवस्था मिल्दाखेरि उहाँहरूले चाहिँ अलि अझ मलाई चाहिँ जीवनमा आफू ढले बाहेक नढलुन्जेलसम्म चाहिँ नेकपा एमाले जनताको बहुदलीय जनवाद हुनुपर्छ भन्ने खालको र मेरो आफ्नो दृष्टिकोण भिजन मैले त्यो बनाएँ र अरू कुराहरू अन्य चाहिने कुराहरूलाई मैले चाहिँ खासै चाहिँ महत्त्व दिन लगातार लागेँ तर पारिवारिक स्थिति के थियो भन्दा हामी नाजुक थियौँ बुवा चाहिँ हुनुहुन्न थियो हामी टुक्रा थियौँ आमा विधवा हुनुहुन्थ्यो दाइ पनि विधुरै हुनुहुन्थ्यो बिहा रहेको थिएन अनि घरको मामला चाहिँ अत्यन्त नाजुक भएपछि अनि पार्टी केही हदसम्म चाहिँ कमिटेड त्यो तत्कालीन चाहिँ 29वटा गाविसमा गाउँ कमिटीहरू गठन गरिसकेपछि अनि मलाई पार्टीले चाहिँ भन्यो कि तपाईँ चाहिँ ठिकै छ तपाईँको पारिवारिक अवस्था कमजोर छ 48 सालको चुनाव पनि हारियो पार्टी चाहिँ केन्द्र स्तरमा चाहिँ प्रतिपक्षी दल मात्रै रह्यो सत्तामा हामी जान सकेनौँ तपाईँ चाहिँ जागिर पनि खानुहोस् घरमा चाहिँ त्यो समस्या छ भन्ने कुरा उहाँले गर्नु त्यो भन भने पनि दाइ गएर हाम्रो घरमा यस्तो यस्तो यसलाई राजनीतिक भन्दा यो जागिर खान चाहिँ यसलाई पठाउनु पऱ्यो यसलाई राजनीतिक गर्नु दिनुहुन्न भन्ने उहाँले चाहिँ मेरा साथीहरूसँग चाहिँ रिक्वेस्ट गरेर चाहिँ उहाँले पनि तपाईँ यसो गर्नुहोस् न भन्ने कुरा ठिकै छ त म गरौँला यतातिर लागौँ भन्दाखेरि यो अर्थै त्यही लगाएँ पछाडि जा भन्यो पार्टीले अनि म त्यहाँ गिरेछु र अनि मेरो यात्रा चाहिँ त्यो कारणले रोकियो तर म शिक्षक सङ्गठनको नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको आजीवन सदस्य छु है मैले जिल्लाको पार्टी संस्थापक सदस्य भएको नाताले मैले चाहिँ भातृ सङ्गठनहरूमा काम गर्नलाई पछि मेरो नैतिकताले आफूले ठिक हुन्न भनेर मैले भातृ सङ्गठनमा गरिनँ पार्टीमा पनि म पछि धेरै वर्षपछि मलाई बिर्सेकी सम्झिरहेछन् त नेकपा एमालेहरूले भनेर चाहिँ मैले मेरो परिवार हामी दुवैजना चाहिँ जिल्ला कमिटीमा लड्यौँ हामी दुवैजना राम्रै मत ल्याएर चाहिँ साथीहरूले चिनेका रहेछन् बिर्सेका रहेनछन् भन्ने कुरा महसुस गरियो र अहिले चाहिँ अब मैले अहिले तपाईँलाई कविता पनि सुनाएँ अब लाल सलाम भन्न घिन लाग्यो अब कमरेड भन्न लाज लाग्यो भनेर अहिले चाहिँ अवस्थाहरू यस्तो छ आँसुभित्रको आशा हैन गजल सङ्ग्रह गीत गजल सङ्ग्रह पनि हो तपाईँको आफ्नो सिर्जना हो त्यो आँसुभित्र आशा यो नाम कसरी राख्न जानुभयो त यो हुन चाहिँ विशेष गरेर म चाहिँ साहित्यिकमा मतलब राम्रो चाहिँ डिभिजनमा पास नगरेको बामेश्वर विद्यार्थी भएको हुनाले म त्यति चाहिँ थिइनँ तर गजल मलाई मन पर्थ्यो मेरो साहित्यिक यात्रा त मैले त्यो गरिबको व्यथा भनेर जो 47 सालमा मानमा जुन वाचन गरेँ त्यहाँदेखि नै म राजनीतिक रूपमा भयो मैले अर्को बेर्नुमा चाहिँ कर्णाली महिमा भनेर एकदम शार्दुल बिरडी छन्दमा पनि लेखेको छु अन्य गजल हस्ताक्षरमा पनि छ धेरै ठाउँमा फाटफुट चाहिँ प्रकाशनहरू छन् र त्यो आँसुभित्र आशा अब मैले विशेष गरेर गजल चाहिँ प्रेममय हुने त्यसमा केही प्रेममय पनि छन् केही गीतहरू जुन 12-10 वर्षको जुन युद्ध भयो सशस्त्र द्वन्द्व त्यो द्वन्द्व बिना उपलब्धि हुन्छ भन्ने पनि मलाई चाहिँ आफ्नो चाहिँ दृष्टिकोणले चाहिँ मलाई त्यो भन्थ्यो र मलाई के थियो भन्दा यो चाहिँ पूर्ण चाहिँ चिनिया जनवादी क्रान्ति या क्युबाली चाहिँ क्रान्ति जसरी चाहिँ सम्पन्न हुन्छ त्यसरी सम्पन्न हुन्न यो चाहिँ आउनुपर्ने भनेको जबजकै कार्यक्रम चाहिँ मान्नुपर्छ नेपालको कन्टेक्स्टमा भन्ने मेरो दृढ बुझाइ थियो र त्यसैले मैले के भने त्यो बेला जनताहरू चाहिँ यतातिर पुलिसका चाहिँ
पुलिस अथवा प्रशासन र सत्ता पक्षबाट पनि पीडित, यता चाहिँ विद्रोही पक्ष माओवादीबाट पनि पीडित भएको हुनाले मान्छेहरू हरेक कुराहरूमा निराश, विद्यार्थीहरू स्कुल जाँदैन थिए, पढाइमा निराश, मजदुरहरू काम गर्दैन थिए, हरेक कुराहरूमा निराशा थियो। मैले त्यसको सन्देश दिन खोजेको के थियो भन्दा हुँदैन, यो चाहिँ बादल लाग्छ, यो फाट्छ, त्यसैले आशा गर्नुपर्छ। अनि अलिकति मार्क्सले भने जस्तै समाजमा द्वन्द्व भएन भने विकास पनि हुँदैन। त्यो विकासको लागि पनि द्वन्द्व चाहिँ आवश्यक थियो, अलिकति समाज चाहिँ झकझुक्याउनु पर्ने थियो, जसले गर्दा समाज केही अलि अगाडि बढ्छ एक कदम भन्ने मेरो आफ्नो दार्शनिक बुझाइको आधारमा पनि अब जनयुद्धका केही कुराहरू भेटिक थिए, केही तरिकाहरू अब केही किसिमले त्यो आवश्यक पनि थियो। त्यसलाई चाहिँ त्यो निषेधको नियम हुँदैन, त्यो चाहिँ गलतै थियो पनि थिएन, एकदमै सही पनि थिएन है। उनीहरूले आफ्नो ढङ्गले चाहिँ व्याख्या गर्लान्, तर मेरो व्याख्या चाहिँ त्यस्तो थियो। त्यसैले यो चाहिँ शान्ति प्रक्रियामा जान्छ है, जान्छ र हामीले चाहिँ निराश भइरहनु पर्दैन। निश्चित चाहिँ यो चाहिँ द्वन्द्व चाहिँ हट्छ भन्ने आशा थियो, त्यही कारण तपाईँले त्यो सिर्जना गर्नुभयो कि त्यहीँभित्रको केही थान गजल सुनाउन सक्नुहुन्छ? एउटा गजल तिम्रो नाउँमा लेखौँ लाग्छ, एउटा गजल तिम्रो नाउँमा लेखौँ लाग्छ, सधैँभरि तिमीलाई भेटौँ लाग्छ। भेट हुँदा नबोलेर मिठो मुस्कान छर्छौ, भेट हुँदा नबोलेर मिठो मुस्कान छर्छौ, तर्की भाग्दा तिम्रो बाटो छेकुँ लाग्छ, तर्की भाग्दा तिम्रो बाटो छेकुँ लाग्छ। भेट्न हुँदा दिन पनि लाग्छ वर्ष जस्तो, भेट्न हुँदा दिन पनि लाग्छ वर्ष जस्तो, सिरानीको तिम्रो तस्बिर हेरौँ लाग्छ, सिरानीको तिम्रो तस्बिर हेरौँ लाग्छ। अर्कैसँग मस्किएर तिमी हिँड्दाखेरि हृदयको तिम्रो तस्बिर मेटुँ लाग्छ, हृदयको तिम्रो तस्बिर मेटुँ लाग्छ। किनकि धेरै टिनेजर्सहरूलाई यो किसिमको यस्ता किसिमका सबैलाई चाहिँ उठ्ने भावना भएको हुनाले त्यो चाहिँ मैले यो भित्र मलाई शङ्का लागेको अर्को कुरा, तपाईँको आशा गजल छ होइन, आँसुभित्रको आशा भनेपछि यसले भनेको छ सधैँभरि तिमीलाई भेटौँ लाग्छ भन्ने बित्तिकै आशा भन्ने बित्तिकै कता जोडिए जस्तो पनि लाग्यो मलाई। अब मेरो जीवनसाथीको नाम पनि आशा नै भएको हुनाले अब कतै कहिलेकाहीँ लोग्ने स्वास्नीको हैसियतमा बस्दा तलमाथि हुने गर्छ, झगडा पनि हुने गर्छ, सामान्यतया तलमाथि। पारिवारिक जीवनमा आँसु हुन्छ, आँसुभित्रकै आशाले मलाई चाहिँ बिउजाइदिन भन्ने त होइन। पारिवारिक डुङ्गा चलाउँदै जाँदा आँसु झर्न सक्छन्, तर आश चाहिँ मार्नुहुन्न, किनकि जीवन लामो छ। त्यो आँसुभित्र मेरी आशा छन् भन्ने पनि हो नि। त्यसैले यो यसमा पनि उनको केही प्रकाशक नै स्वयं भएको हुनाले त्यो पनि जुर्न गएको हुनाले तपाईले चट्ट चाहिँ भनिहाल्नु भयो। मैले शङ्का गरेको चिज मिल्न गयो। खुसी लाग्यो तपाईँको सिर्जनाहरूले केही नयाँ ऊर्जा दिन्छ, केही परिवर्तनका लागि सन्देश दिन्छ, नयाँ युवा पिँढीका लागि, भोलिका सन्ततिका लागि, नयाँ नेतृत्व गर्नेहरूका लागि र राजनीतिक सहयात्रा गर्नेहरूका लागि उत्प्रेरणा पनि दिन्छ जस्तो लाग्यो मलाई। हो, त्यो चाहिँ हो। तर हिजो विशेष गरी यो द्वन्द्वकालीन समय, त्यसपछि जे होस् सशस्त्र द्वन्द्वमा होमिएको पार्टी र यता संसदवादी पार्टीहरूको बिचमा जुन किसिमको समाजवाद उन्मुख आर्थिक सामाजिक संरचनाको निर्माण सहित लोकतान्त्रिक गणतन्त्रमा जाने जुन किसिमको एउटा एकता भयो, त्यसले साँच्चै नै केवल चाहिँ म व्यक्तिगत रूपमा मलाई मात्र नभएर समग्र नेपाली जनताहरूलाई चाहिँ आशा थियो। तर अहिलेको परिवेश हेर्दा अलिकति मेरो अघि चाहिँ भने कमरेड भन्न लाज लाग्यो, लालसलाम भन्न घिन लाग्यो। यी केही कुराहरू अहिले त्यो सोचे जस्तो चाहिँ परिवेश भइरहेको छैन। तपाईँले यी कुराहरू गरिरहँदा, जो राजनैतिक यात्राका कुरा गरिरहँदा, राजनैतिक सहयात्राका कुरा गरिरहँदा, भावीका नेतृत्वले गर्नुपर्ने काम कर्तव्यका कुरा गरिरहँदा अबको राजनीतिक यात्रा कस्तो हुनुपर्छ जस्तो तपाईँको विचारमा कस्तो हुनुपर्छ जस्तो लाग्छ? एउटा कालीकोट जिल्लाको नेकपा एमालेको संस्थापकका हिसाबले विश्वकै चिरपरिचित मान्छेको नाम हो अब्राहम लिङ्कन। उनको बेलामा उनले एउटा शब्द के प्रयोग गरेका छन्, एउटा वाक्य के प्रयोग गरेका छन् भन्दा, केही धेरै मान्छेहरूलाई लामो समयसम्म मूर्ख बनाउन सकिन्छ, सबैले चाहिँ मूर्ख बनाउन सकिँदैन। मानिसलाई केही समयका लागि मूर्ख बनाउन सकिन्छ, सबैलाई सधैँका लागि मूर्ख बनाउन सकिँदैन। अब्राहम लिङ्कनले भन्नुभयो। र हिजो 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो, 2006 सालमा नेपाली कङ्ग्रेसको स्थापना भयो र 7 सालमा राणा शासन पछि बहुदलीय व्यवस्था आयो।
त्यहाँदेखि क्रियाशील भूमिगत अर्धभूमिगत पूर्ण भूमिगत आदि इत्यादि हुँदै 47 सालको संविधान र त्यसपछिको सशस्त्र द्वन्द्व र 62-63को आन्दोलन दुईसम्मका जुन मान्छेले रगत बगाए अझै तपाईँ भन्नु पर्दा गङ्गालाल धर्मभक्त दशरथचन्द्र 1997देखिका शहीदहरूलाई चाहना के राखेको थियो भन्दा अहिलेको जुन राज्यको मेकानिजम छ यो मेकानिजम तात्विक रूपमा पञ्चायत भन्दा के अन्तर छ र केही पनि अन्तर देखिँदैन। त्यो रगत बग्नुको पछाडि थुप्रै मान्छेहरूको आशा अपेक्षाहरू थिए र धेरैको माग थियो कि संविधान जनताद्वारा बन्यो भने जनताका आर्थिक सामाजिक समस्याहरू समाधान हुन्छन्, हल हुन्छन्, हाम्रो चाहिँ आर्थिक प्रणालीमा सुधार आउँछ र मान्छेको समग्र जीवनशैली फड्को मार्छ अथवा स्तर उठ्छ भन्ने खालको चाहिँ मार्क्सवादी चिन्तन या चाहिँ भौतिकवादी दर्शनले त्यो कुराहरू चाहिँ देखाएको थियो र नेपाली जनताले त्यही कारणले रगत बगाए, त्यत्रो लामो आन्दोलन गरे, सशस्त्र द्वन्द्व गरे कि राज्य व्यवस्थामा सबैको पहुँचोस् र समान पहुँचोस् अथवा सबैको विकास चाहिँ त्यही गतिमा होस् भन्ने चाहन्थे र अहिले चाहिँ त्यो भएन र अहिलेको मेकानिजम एउटा चाहिँ खालि त्यही पञ्चायतको जस्तो छारो जस्तै चाहिँ गाउँमा एउटा योजना दियो, त्यो चाहिँ आफ्नो कार्यकर्तालाई चाहिँ उपभोक्ता बनायो अनि केही चाहिँ एनजिओ आइएनजिओहरूबाट केवल चाहिँ पैसाको व्यापार चाहिँ गर्ने खालको चाहिँ राजनीतिक र सरकारकी संयन्त्रहरू पनि पैसामा बिक्री हुने भएको हुनाले पनि अहिले चाहिँ मान्छेका अपेक्षाहरू पुरा हुन सकेन र भावी अबको नेतृत्वहरूले मलाई लाग्छ त केही कुरा संविधानमा पनि बदल्नुपर्छ जो तपाईँको यो शासकीय स्वरूप खास यो संसदवादी शासकीय स्वरूपले चाहिँ त्यति राम्रो चाहिँ गर्दैन। अहिले केही हदसम्म अहिलेको परिवेशमा के भयो भन्दा तत्कालीन एमाले र माओवादीको एकीकरणको कारणले यो देशमा द्वितीयको सरकार आयो। उनीहरूको अहिलेको सरकार चलाउने ढङ्ग प्रवृत्ति र यिनीहरूको चाहिँ तौर तरिका हेर्दै जाने हो भने भोलि चाहिँ कुनै पार्टीको मेजोरिटी नआउने भङ पार्लियामेन्ट आउने 9 महिनामा सरकार बदल्ने त्यो खेल चाहिँ सुरु हुन्छ र उही चाहिँ पुरानो संसदवादी ढर्रा चाहिँ रहन्छ। त्यसो भएको हुनाले शासकीय स्वरूपमा निश्चित रूपमा अथवा त्यो व्यक्तिगत रूपमा कसैको सोचको आधारमा नभएर वृहत चाहिँ आम चाहना अनुसार अथवा त्यसको लागि चाहिँ जनमत सङ्ग्रह गरेर पनि शासकीय स्वरूप बदल्ने मतलब यसका चाहिँ दुई किसिमका त्यो संविधान सभामा पनि उठे। जस्तो एमाले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, माओवादीले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति शासन, यस्तो खालको चाहिँ यीमध्ये कुन उपयुक्त हुन्छ त्यो नेपाली जनताले रोजेको आधारमा चाहिँ शासकीय स्वरूपलाई परिवर्तन गर्नुपर्छ। यो चाहिँ संसदवादी जुन अहिलेको चाहिँ शासकीय स्वरूप छ यसले चाहिँ खासै काम गर्ला जस्तो लाग्दैन र यो सङ्घीयता पनि यो देशको लागि चाहिँ गाँडो भएको छ र यसको लागि पनि केही राजनीतिक दलहरूले पनि सोच्नुपर्छ है। मेरो आफ्नो चाहिँ दार्शनिक विचार नेपालको भूबनोट, नेपालको चाहिँ अहिलेको आर्थिक सामाजिक संरचना, अहिलेको चाहिँ आर्थिक सामाजिक अवस्था ले चाहिँ त्यो चाहिँ सक्छ। अहिले पनि जस्तो सङ्घीयता चाहिँ जस्तो कुनै देशको चाहिँ मोडालिटीलाई हेरेर नेपालमा चाहिँ सारिएको हो। यथार्थमा नेपालको सापेक्षमा सङ्घीयता कस्तो हुने त भन्दा नेपालकै जुन चाहिँ 240-601 जना जुन यो संविधान सभाका चाहिँ सांसदहरू थिए उहाँहरूको विवेकद्वारा भएको होइन, विभिन्न चाहिँ यो शक्ति केन्द्रहरूका कारणले यो चाहिँ हरेक चिजको मोडालिटी यस्तो हुनुपर्छ है। अब यो संविधान सन्तुलनात्मक छ, मतलब बाह्य शक्तिहरूलाई पनि नचिड्याउने, उत्तरको चीनलाई पनि नचिड्याउने, दक्षिण भारतलाई पनि नचिडिने, उता अमेरिका पनि नचिड्ने, अझ त्यो बाहेकका अन्य शक्ति केन्द्रहरूलाई पनि असर नपर्ने खालको आधा कसैले भनेको मानेको नेपाली जनताको भन्दा पनि शक्ति केन्द्रहरूको चाहिँ सहमतिको आधारमा बनेको। तैपनि तपाईँलाई थाहा छ अब भोलि चाहिँ संविधान दिवस पनि छ, त्यो चाहिँ संविधान जारी हुने बेलामा के भएको थियो, कस्तो चाहिँ घटनाहरू भयो त्यो कुराहरू थाहा छ। भारतले चाहिँ रोक भन्दै पनि अब उ गर्यो। तत्कालीन चाहिँ प्रधानमन्त्री सुशील कोइराला एकदमै आलोचित हुनु पर्यो। त्यसैले केही कुराहरू अब व्यक्तिगत रूपमा कोही सच्याएर हुँदैन, मेकानिजमले नै सच्याउनुपर्छ। या चाहिँ संविधानमा पनि केही चाहिँ परिवर्तन अबको राजनीतिक पाटो भनेको मेकानिजम नै चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने हो। मतलब भनेको मतलब के भन्दा यही चाहिँ मूल राजनीतिक आवरण यही रहेर जस्तो अब हाम्रो चाहिँ आर्थिक नीति समाजवाद उन्मुख छ नि, यही खालको आर्थिक नीति, त्यसपछि गएर लोकतान्त्रिक अब चाहिँ लोकतान्त्रिक गणतन्त्र यसलाई चाहिँ तोडमोड नगरेर शासकीय स्वरूप लगायतका केही विषयहरूमा केही चाहिँ नेपाल
को अनुकूलतामा चाहिँ हुने गरेर यो तपाईँको राजनैतिक यात्राका कुरा भए भविष्यको राजनैतिक अवस्था के कस्तो होला भन्ने कुराहरू भए अब थोरै तपाईँको बाल्यकालतिर फर्किन मन लाग्यो मलाई। तपाईँको सानै उमेरमा बुबा गुमाउनु भयो हजुरले। बुबा गुमाइसकेपछि बाल्यकाल कसरी बित्यो हजुरको? छुट्टै खालको त त्यस्तो परिवेश त केही थिएन, त्यही गाउँले परिवेश हो। हाम्रो घरमा पनि गाई गोरुहरू चाहिँ पालेका थिए। त्यो गाईहरू लिएर वनमा जाने अनि गाउँको साथी हाम्रो अब त्यो समकक्षी एउटै उमेरका साथीहरू त्यो बेलामा पढ्ने पनि खासै अब 34-35 सालतिर कालीकोट जिल्लामा भर्खर एउटा चाहिँ राजकोटमा 32 सालमा मावि भएको थियो। त्यसपछि 36 सालमा मानमा चाहिँ दोस्रो 34 सालमा चाहिँ जिल्ला आइसकेपछि मानमा चाहिँ मावि बन्यो। त्यस्तो खालको पढ्ने गाउँमा वातावरण पनि खासै थिएन। हाम्रो बुवाहरूले नै दाइलाई चाहिँ पढाएकोले हामीमा चाहिँ अलिकति हाम्रो घरमा शिक्षाको बारेमा महत्त्व चाहिँ हाम्रो अभिभावकहरूलाई थाहा थियो। दाइले पहिले चाहिँ गाउँमै पढाएको हुनाले उहाँले चाहिँ मलाई कखरा चाहिँ उहाँले नै सिकाएर अनि मैले घरमै केही अलिक बढी चाहिँ सिकेर स्कुल गएर मैले 3 कक्षा एकै वर्ष पास गरेर 1 वर्षभित्र 4 कक्षामा गएँ र त्यसपछि म विशेष त्यो म त्यतिखेर 12 वर्षको थिएँ। त्यो 12 वर्ष 6 वर्षदेखि 12 वर्षसम्मको बिचको पिरियड गाई गोरु घाँस दाउरामै भयो। त्यसपछि म स्कुल जान्थेँ, बिहान बेलुका घरको सम्पूर्ण काम गर्ने, स्कुल जाने र सधैँभरि म फर्स्ट हुन्थेँ, स्कुल फर्स्ट हुन्थेँ। म 8 कक्षामै पढ्दाखेरि जिल्लाव्यापी निबन्ध प्रतियोगिता भयो अनि म चाहिँ त्यो जिल्लाव्यापी निबन्ध प्रतियोगितामा 10 कक्षाका विद्यार्थी हुनुहुन्थ्यो, उहाँहरू चाहिँ उहाँ सेकेन्ड, 9को विद्यार्थी थर्ड र म चाहिँ जिल्ला फर्स्ट भएँ। त्यसपछि वक्तित्व कलामा पनि म जिल्ला फर्स्ट भएँ। त्यो बेलामा विशेष गरेर राजाकै बारेमा यो उसको बेलामा प्रजातन्त्र दिवस फागुन 7 गते त्यसरी चाहिँ पनि म आज जब प्रतियोगिताहरू यस्ता खालका मतलब त्यो नलेज क्विजहरूमा मैले चाहिँ जहिले पनि जिल्लामा टपर चाहिँ हुन्थेँ। त्यो हुँदाखेरि पनि म जो जिल्लामा सबै शिक्षकहरू त्यो बेलाका माविहरू पनि थोरै थिए, 6-7वटा मावि, सबै विद्यालयका शिक्षकहरू पनि मलाई यो राजकोटको विद्यार्थी नैरूप धमाला भनेर चाहिँ सबैले चिन्नुहुन्थ्यो। पछि यहाँ केही उ भयो अनि त्यो 45 सालमा अनिरा सुब्बु छैटौँमै उसको कारणले पनि यहाँ केही मान्छेहरूले केही विद्यार्थीहरूलाई निगरानी राख्नुपर्छ भन्ने कुराहरू चौकीमा पुर्याएछन्। अनि चौकीको एकजना त्यो बेला चौकी प्रमुख चाहिँ हवलदार हुन्थे। त्यो हवलदार चाहिँ एकदम मलाई माया गर्थे अनि तिमीलाई यस्तो यस्तो छ अनि तिमी के त्यस्तो हो अनि तिमी चाहिँ बहुदलको चाहिँ पक्षमा छौ रे भन्ने कुराहरू आएछ, के हो भाइ भनेर चाहिँ भन्दाखेरि होइन त्यस्तो कुरा त हामी के बहुदल भने के भने के हामीलाई के थाहा छ त अनि भने तिमी यहाँ बस्नुभन्दा तिमी चाहिँ ठिक छैन भन्ने कुरा तिमी हवलदार मैले नाम बिर्सेँ। अनि पछि त्यो भने चाहिँ मलाई डर लाग्यो र आफू पनि म अब त्यो विरुद्धमा अनि म यहाँबाट चाहिँ सदरमुकाम माविमा गएँ। त्यहाँको हेड सर नरबहादुर गुरुङ हुनुहुन्थ्यो, उहाँले मलाई चिन्नुहुन्थ्यो। तिमी यदि साँच्चै पढ्ने हो मलाई यदि साँच्चै पढ्छौ भने ल हुन्छ भर्ना गरिदिन्छु, तिमीलाई सर्टिफिकेट केही चाहिन्न भनेर चाहिँ भन्नुभयो। अनि अहिले चाहिँ अब 8मा 9मै रजिस्ट्रेसन फर्म भर्नुपर्छ, त्यो बेला 10 कक्षामा रजिस्ट्रेसन फर्म भरे पनि हुन्थ्यो। अनि मैले मानुबाटै रजिस्ट्रेसन फर्म भरेर अनि मैले त्यहीँबाट एसएससी पास गरेँ। र त्यसपछि अब त्यो बाँकी पिरियड सबै राजनीतिक सङ्गठन निर्माणमै लागि अनि राजनीतिक के गरिन्थ्यो त्यो बेला जुनसुकै गाउँमा जाऊ, जुनसुकै ठाउँमा जाऊ, जो मान्छेसँग भेट अनि आफ्ना सिद्धान्तका कुरा र आफ्नो सङ्गठन बनाउने कुराहरू। जस तपाईँको बाल्यकाल 12 वर्षको उमेरसम्म गाई गोरु र दाउरा घाँस काट्दै गयो र त्यसपछिको बाँकी जीवन भनेको शैक्षिक सफलताका लागि कुद्दै गयो भन्ने र केही पछिल्लो समय राजनीतिक यात्रामा बित्यो हैन? पढाइ र राजनीतिक पनि सँगसँगै भयो। अब धेरैले नयरूप धमालालाई नचिन्न पनि सक्छन्, राजनैतिक सहयात्रीहरूले त चिन्नन् ट्याक्कै, पछिल्लो समयको पछिल्लो पुस्ताले नचिन्न पनि सक्छ। पछिल्लो पुस्तालाई यसो जोड दिँदा नेपाली खस भाषाको चलचित्र पानकलीका नायक कृष्णराज धमालाका आफ्नै माइलो दाजु हुनुहुन्छ, सहोदर दाजु हुनुहुन्छ भन्दा तपाईँ त्यो पनि ठिकै हुन्छ होला जस्तो लाग्छ मलाई। तपाईँ पनि साहित्यतिर रुचि भएको मान्छे र कर्णालीको पहिलो गजल कृतिकार पनि हुनुहुन्छ धमाला, कृष्णराज धमाला, र कर्णालीमा खस भाषाको पहिलो चलचित्रको नायक पनि हुनुहुन्छ जो मसँगै सहयात्रा पनि गर्नुभएको थियो। भाइ पनि साहित्यतिर हिँडिरहँदा, भाइको यात्रा पनि साहित्यतिर बढिरहँदा, पाइला चालिरहँदा दाइलाई कस्तो लागिरहेछ जो कि भाइको यो साहित्य यात्रा कलाकारिताको यात्राले दाइलाई होइन यसो गरे भए हुन्थ्यो या ठिक छ भने के कस्तो लागिरहेछ हजुरलाई? त्यो चाहिँ हो, यो हाम्रो केही कुराहरू आर्जित हुन्छन् भने केही कुराहरू वंशानुगत पनि हुने गर्छन् है। जीवनका थुप्रै कुराहरू हामी आर्जन गरेर आर्जित चाहिँ चिजहरू चाहिँ हामीसँग हुन्छन् र केही
पुर्ख्यौली गुणहरू पनि सर्छन्। म बाजेदेखिका माथिका मान्छेको त बारेमा थाहा छैन, तर बुवाको सम्म मैले सुनेको र आफूले देखेको पनि केही कुराहरू के थियो भन्दा उहाँ चाहिँ अब सामा अक्षर भैँसीबराहरू नपढेको मान्छे, तर रामायण उहाँलाई कण्ठ थियो। उहाँको स्वर यति सुरिलो र यति चाहिँ उ थियो, उहाँले चाहिँ त्यो देउताको हाम्रो यहाँ चाहिँ पहेट गर्दाखेरि त्यो आरती भन्ने चलन हुन्थ्यो, अनि त्यो ठाउँमा हाम्रो बुवा चाहिँ अनिवार्य चाहिने, यति राम्रो स्वर कि उहाँले चाहिँ देउताको आरती भन्ने। त्यसपछि यो देउडा खेलहरू जो छ नि त्यो बेलामा त्यो बेला देउडा भन्दा पनि यो लोकगीतहरू भन्दा पनि पुराना यो भारी खेल भनेर चाहिँ धमारी खेलहरू हो त्यो खेल्ने। उहाँलाई एकपल्ट त्यो चुट्किला भन्थ्यो नि, त्यो चुट्किला जति लामो होस् 1 घन्टासम्म खेल्ने भए पनि उहाँलाई कण्ठ हुन्थ्यो। रामायण चाहिँ तपाईँको सम्पूर्ण कथावस्तुहरू कहाँनिर अर्कोले चाहिँ रामायण वाचन गरिरहेको बेलामा ऊ लटपट्यो भने उहाँले चाहिँ उसलाई चाहिँ यो यहाँनिर यस्तो होला है भनेर चाहिँ सम्झाइदिने, त्यो खालको उहाँको क्यापेसिटी थियो। पछिल्लो समयमा जब मैले चाहिँ पढेपछि पढ्दै गएँ, अब त्यसपछि त अब पछिल्ला भाइहरूलाई त पढ्नलाई त त्यति गाह्रो भएन, किन भन्दा पढ्नु पर्छ भन्ने किसिमको सामान्य चाहिँ हामीमा त्यो छाप त अब दाइले नै बसाल्नु भयो। अनि त्यस्तै गरेर हाम्रो आमा पनि फेरि हाम्रो गाउँमा उही बेला यो अब पनि चलन छ, प्रायः अहिले त्यो छोडिसके। त्यो पुराना खेलहरू हुन् नि धमारी ती खेलहरू, उहाँ पनि सिपालु। अनि यो छैटे रातिमा त खसीको टाउको चाहिँ हाम्रै आमाले ल्याउनुहुन्थ्यो। त्यसैले योतिर साहित्यिक लिखित रूपमा नभए पनि त्यो हाम्रो आमा बुवा नै अलिकति यो क्षेत्रमा उहाँहरूको रुचि राख्ने भएको हुनाले त्यो वंशाणु पनि हामीमा सर्ने कुराहरू ठाउँमा रह्यो। दोस्रो अहिले प्रविधि अनि मान्छेको रुचि चाहनाले आर्जित कुराहरू पनि हुने भयो र मलाई ठिकै लाग्यो। त्यो वास्तवमा संसारमा कुनै पनि समाजको उत्थान हुनको लागि त्यो भाषाको चाहिँ उत्थान हुनुपर्छ। हिजोको अत्यन्त समृद्ध भाषा खस जब पूर्वतिर जाँदै गयो र म त भन्छु जब चाहिँ लक्ष्मीप्रसाद देवकोटा, हामी नेपालका महाकवि हामी सम्मान गर्छौँ, लक्ष्मीप्रसाद देवकोटाको नेतृत्वमा यो भाषा छनौट समितिको गठन भयो। त्यसपछि झर्रा खस शब्दहरूलाई चाहिँ परिमार्जित गराएर थुप्रै चाहिँ पूर्वेली भाषाहरू चाहिँ अहिले हाम्रो चाहिँ खस भाषामा आएर नेपाली चाहिँ त्यसरी चाहिँ भएको छ। हुनुपर्ने खस भाषा नै नेपाली भएको भए जो हामी बोल्छौँ नि, जो हामी कर्णाली प्रदेशका मान्छेहरूको जुन यो मदर टङ छ त्यो नै खस हो शुद्ध। र अहिले हामी जो बोलिरहेछ खस नेपाली हो, यो चाहिँ यहाँबाट गएर अनि माथि चाहिँ ठुला बडा अलि दिग्गज मान्छेहरूले फेरि त्यहाँका कुराहरूलाई हालेर भाषालाई चाहिँ पूर्ण चाहिँ खस भाषालाई तोडमोड गरेर अथवा परिमार्जन गरेर अनि बनाइदिए र त्यस कारणले पनि यो खस हाम्रो चाहिँ जुन स्थानीय भाषा हाम्रो मदर टङ मातृभाषा हो त्यो चाहिँ पछाडि पर्यो। र तपाईँहरू सबैको जमर्को यो भाषाको उत्थानमा जुन गर्नुभयो त्यो पानकली एक हिसाबले सामाजिक विकृतिको पनि त्यसमा चाहिँ चित्रण चाहिँ देखेँ मैले। अर्को चाहिँ भाषिक हिसाबले पनि अब हाम्रो भाषालाई पनि त्यसले चाहिँ धेरै ठुलो हाम्रो पछिल्ला पुस्ताहरूले पनि हाम्रो भाषा त यस्तो थियो अरे भन्ने अवस्था हुनेछ, त्यो बेलाको लागि पनि काम लाग्नेछ। र मलाई लाग्छ अझ पनि यो खस भाषाका केही चाहिँ त्यस्तो खालका चाहिँ तपाईँहरूले डकुमेन्ट्रीहरू अथवा अलिक ठुलो चाहिँ चलचित्र नै अझ निर्माण गर्न सके त राम्रो। तर हामी कर्णाली प्रदेश हिजोको चाहिँ खसान जो चाहिँ विशेषतः यो भारतीय उपमहाद्वीपको एउटा चाहिँ तगडा अथवा एउटा शक्तिशाली राज्य साम्राज्य थियो र जब चाहिँ पृथ्वीनारायण शाहको नेतृत्वले कर्णाली राज्यलाई ध्वस्त बनायो त्यसपछि यहाँका संरचना, यहाँका चाहिँ भाषा, यहाँको चाहिँ संस्कृति सबै कुराहरू चाहिँ दबाइयो है, दबाइयो र यसलाई चाहिँ भौगोलिक हिसाबले पनि यो अलिकति टाढा पर्यो र यहाँका मान्छेहरूलाई पाखे, यहाँका भाषा जुन खस भाषा बोल्नेहरूलाई पाखे भन्ने गरियो। त्यसले गर्दाखेरि पनि जुन हाम्रो भाषा चाहिँ पछाडि परेको थियो त्यसले केही टेवा दिएको चाहिँ मैले महसुस गरेको छु। अझ पनि अरू चाहिँ त्यस्तो खालको भाषा र हाम्रो समाज, हाम्रो संस्कृतिलाई पूर्णतया बदल्ने भने होइन, संस्कृतिमा रहेका नमिल्दा कुराहरूलाई चाहिँ आउट गर्ने र त्यसलाई चाहिँ समय अनुकूल परिमार्जित परिष्कृत गरेर संस्कृतिलाई नबिग्रिने नभत्किने गरेर चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ। त्यस्ता अरूहरू पनि आओस् भन्ने म चाहिँ चाहन्छु। हिजोको पढाइ यात्रा र अहिलेको अध्यापन यात्रालाई जोड्दा यसो सम्झिँदा निहाल्दा कस्तो महसुस हुन्छ तपाईँलाई? अध्ययन जस्तो मैले औपचारिक रूपमा लगातार औपचारिक त मैले
अब स्नातक गरेँ त्यो स्नातकसम्म औपचारिकको मैले चाहिँ यो ओपन युनिभर्सिटीबाट होइन मैले ट्युबाटै गरेँ तर ममा एक किसिमको अनौठो खालको क्षमता थियो सानोमा पनि मैले किताब पढेँ भने त्यो मलाई दोहोऱ्याएर पर्दैन थियो मैले त्यो भन्न खोजेको सबै कुराहरू बुझ्थेँ र मैले 10 पूर्णाङ्कको परीक्षा भयो भने म 9.9 10 नम्बर दिनुहुन्न भनेर सरहरूले दिनुहुन्न थियो उहाँहरू अहिले पनि जिउँदै हुनुहुन्छ उहाँहरू अहिले पनि म उति रेस्पेक्ट गर्छु मलाई सानो 3, 4मा 5मा पढाउने सरहरू पनि सधैँ हुनुहुन्छ अहिले हामीसँगै समकक्षी साथीहरू छौँ म अहिले पनि तपाईँ लगायत अरू मान्छेहरूले विश्वास गर्दैन है केही मेरा क्रियाकलापहरू केही बिचमा पनि केही तलमाथि भयो होला नि त्यसले पनि मान्छेले कहाँ त्यो कुरा मात्रै गर्यो होला सोच्छन् तपाईँले त हेर्नुभएको छ यो प्रयोगशाला त्यो सुधीर शर्माको प्रयोगशाला मैले 9 घन्टामा सिद्ध्याएको पढेर 3टा बेलुकामा प्रत्येक राति 3 घन्टा मात्रै पढेर 9 घन्टामा सिद्धेँ धेरैले भने मैले केही साथीहरूले त्यो मैले कसैसँग मागेको थिएँ त्यो बुझाउन जाँदा पनि कति दिन लाग्यो कति पढ्नुभयो भने म 9 घन्टामा सिद्धेँ भनेर कसैले विश्वास गरेन मैले यसैसम्म त्यसरी पढेँ त्यसपछि मैले +2 पनि मैले चाहिँ त्यहाँ भर्ना भएँ अरू सबै त्यो भएँ म चाहिँ क्लास लगिनँ पढाउँदै अनि इक्जाम दिएँ अनि म फटाफट पास भइहालेँ अनि डिप्लोमामा मैले चाहिँ नेपालको चाहिँ मैले बिए पढेँ पोलिटिकल साइन्स र हिस्ट्री विषय तर पोलिटिकल साइन्स र हिस्ट्री अरू सबै विषय पास भएँ मेजर इङ्ग्लिस चाहिँ 2 वर्ष दिएँ 2 वर्ष 24 नम्बर आयो त्यसपछि मैले त्यो छोडेर फेरि चाहिँ 8 पढेँ अनि नेपाली विषय लगेर 8 पढेँ अनि त्यो पनि त्यो घरबाटै गरेर त्यहाँको फिस तिर्ने भर्ना हुने तर क्लास नलिकन त्यही हो आफै अध्ययन गर्ने स्वाध्ययन गरेर मैले चाहिँ पढेको त्यसो भएको हुनाले त्यति मलाई त्यो पढ्ने गर्ने कुराहरूमा अप्ठ्यारो चाहिँ केही लाग्दैन म अहिले पनि म विशेष गरेर 11 बजे सुत्छु त्योभन्दा अगाडि बत्ती नभएको बेला बाहेक बत्ती छ भने म चाहिँ 11 बजेसम्म केही न केही कुराहरू पढ्छु तर आफूसँग चाहिँ जति पढेका हुन्छन् ती फेरि दोहोऱ्याउने मन लाग्दैन र नयाँ किताब चाहिँ पाउन अहिले गाह्रो छ नत्र मैले छोराछोरीलाई काठमाडौँबाट पठाइदिन्थेँ भर्खरै पनि 2-3 वटा त पठाइदिएँ यतिखेर एउटा उसको जनकलाल शर्माको नेपाली समाज एक अध्ययन भन्ने छ जो नेपालका चाहिँ तपाईँ कुन ठाउँबाट आउनुभयो तपाईँको जाति के तपाईँ कसरी चाहिँ त्यो जातको उत्पत्ति भयो अनि तपाईँको गोत्र के हो तपाईँ के हो त्यो सबै छ त्यो जनकलाल शर्माको छ अरे मैले त्यो उसमा हेरेको मैले डिटेल चाहिँ त्यो पढ्ने मलाई अत्यन्त रहर लागेको छ त्यो खोजेर चाहिँ नभेटाएको छ म कसैसँग मागेर पनि नयाँ किताब देख्ने बित्तिकै पढ्छु पढाइमा मलाई चाहिँ त्यो एकदमै इन्ट्रेस्ट हुन्छ पढाइमा पनि इन्ट्रेस्ट हुन्छ जागिरी यात्रा पनि चलिरहेको छ जागिरी यात्रा चलिरहेको छ म अहिले नि हुन चाहिँ म प्रावि चाहिँ थाहै हो अहिले प्रावि 2य श्रेणीमा छु पढाउनु चाहिँ मावि तह नै पढाउँछु विद्यालयले केही समय चाहिँ एक्स्ट्रा चाहिँ पैसा पनि दिने भन्ने कुराहरू गरेर मैले भने त्यो केही आवश्यक हुँदैन मेरो आफ्नो यो ज्ञान हो त्यो जति दिए उति बढ्छ म चाहिँ पढाउँछु भनेर मैले चाहिँ त्यो एक्स्ट्रा फिस नलगेर म मावि चाहिँ चलाइ पढाइरहेको छु तपाईँको छोराछोरी काठमाडौँ छन् भन्ने कुरा गर्नुभयो कति छन् बालबालिका मेरो एक छोरा एक छोरी छ र यसको पनि मेरो छोरीको नाम नमुना छ अनि कसैले त्यो नाम किन राखेस् पनि भन्छन् यसको मेरो आफ्नो सानो भनाइ छ छोराको नाम मनोज छ उनीहरू दुवै स्नातक सिद्ध्याएर चाहिँ बसेका छन् म चाहिँ अब 8 कक्षादेखि नै म मार्क्सवादी भएँ मार्क्सवादी दर्शन चिन्तनमा लेस भएँ र मैले अब मार्क्सवादको विरुद्धमा केही पनि गर्नुहुन्न भन्ने मेरो मान्यता थियो जसरी एउटा चाहिँ पण्डितले एउटा चाहिँ पुजारीले आफ्नो देवतालाई जति सम्मान गर्छ म पनि मार्क्सवादलाई त्यति सम्मान गर्ने मान्छे हो र म मार्क्सले चाहिँ अन्तर्राष्ट्रिय गीतमै छ यो अन्तिम युद्ध यो आफ्नो ठाउँमा डटौँ मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ अब मान्छेको जाति नै अन्तर्राष्ट्रिय हुनेछ भने यहाँ चाहिँ किन गर्ने अब मैले बाहुनकै छोरी किन बिहा गर्ने भनेर मैले विवाह पनि मैले अन्तर्जातीय विवाह भयो सरकारकै नीति या चाहिँ अब उसले पनि 2टा सन्तान ईश्वरका वरदान भनेको हुनाले मेरो जेठो चाहिँ छोरा जन्म्यो अनि छोरी जन्मी नमुना र त्यो बेलामा अब त्यतिकैमा परिनियोजन गर्ने मान्छेहरू कम थिए मेरो पालामा अनि त्यो नमुना होस् भनेर चाहिँ छोरीको नामै त्यो राखेर मेरो 2टा मात्रै छन् अब जस जीवनभरि मार्क्सवादी दर्शन भौतिकवादी दर्शनसँग लेस भएरै चाहिँ सबैहरू चलेका छन् त्यसलाई चाहिँ नागेर कुल्चेर बदमासी चाहिँ मार्क्सवादी बदमासी चाहिँ केही गरिएको लाग्दैन आफूलाई 2028 सालमा जन्मेर निकै धेरै कुराहरूको अनुभव सङ्घालेको नैरूप धामाला जिन्दगीमा धेरै कुरा होलान् जो भुल्न नसकिने बारम्बार सम्झिरहने भुल्न खोज्दा पनि मुटुमा च्वास बसिरहने त्यस्ता केही कुराहरू होलान् होइन र
सुख या दुःखका पल तपाईँले त्यस्तो छ कुनै सुख या दुःखका पलहरू एक एकवटा एउटा सुखको पल अनि एउटा दुःखको पल जो जिन्दगीमा बिर्सिन सकिँदैन? अब जीवनमा त थुप्रै आरोह अवरोहहरू भए, हुन त सम्झन लायक पनि धेरै छन्। सुखका अनुभूतिहरू पनि छन् र दुःखका अनुभूतिहरू पनि छन्। दुःखको अनुभूति व्यक्तिगत जीवनमा भन्दा सामाजिक जीवनमा दुःख पाउँदा पनि त्यति चाहिँ दुःखको अनुभव नहुँदो रहेछ। एकपटक म अनेरा समितिको अध्यक्ष हुँदा, म प्रथम अध्यक्ष, हाम्रो अहिले मान्य सांसद हुनुहुन्थ्यो कुर्मराज साई, उपाध्यक्ष हुनुहुन्थ्यो, अनि सचिव लगायत हामी चाहिँ 7 जना अनेरा समितिको 10औं राष्ट्रिय सम्मेलनको लागि कालीकोट जिल्लाबाट मेरो नेतृत्वमा 7 जना प्रतिनिधि मण्डल गयौँ। हामी त्यहाँको सम्मेलन सफल गरिसकेपछि तुलबहादुर गुरुङ चाहिँ अध्यक्ष, घनश्याम भुषाल अहिले पार्टीको एक किसिमको अब दार्शनिक नेता भनेर चिनिनुहुन्छ घनश्याम भुषाल, उहाँ चाहिँ महासचिव हामीले निर्वाचन गऱ्यौँ। त्यसपछि फर्किएर आउँदा त्यो हाउडीको लेक को हाउडी होइन, त्यहाँ माथि त्यो बेहुलियाको लेक छ नि, त्यो बेहुले आइसकेपछि बझाङ्गे नेटा भन्ने ठाउँमा आइसकेपछि कुर्मराजजीले के भन्नुभयो भने, अब त्यतिखेर मलाई दाइ भने म चाहिँ कुर्मराज तँ भन्थेँ, हामी दाइ भाइ जस्तै नाता थियो। अब पछि पार्टी अध्यक्ष त्यो हुँदै जाँदा हामी अब त्यो भयो, नत्र तँ र दाइ र भाइकै नाता हुन्थ्यो। अनि मैले चिनेको छु दाइ, छोटो बाटो हुन्छ हाम्रो घरमा जान चाहिँ छोटो हुन्छ भनेर हामी त्यो बझाङ्गे नेटाबाट माथि चाहिँ त्यो हदेलिया थलो भन्ने रहेछ, रतिया थलो भन्ने माथि, हदेलिया थलो भन्ने तल रहेछ। त्यहाँ गएपछि अनि त्यहाँबाट तल चाहिँ त्यहाँ सुकाटिया उनको घरमा आउन चाहिँ छोटो हुने भनेर आएको मान्छे, अनि त्यो हामी अलपत्र परेछौँ। त्यो बाटो भुलियो, हामीले राइट ह्यान्ड साइडमा जान्छौँ, लेफ्ट ह्यान्ड साइड गन्छौँ, अनि राति हामी अलपत्र पऱ्यौँ। त्यसपछि सब साथीहरूले कुर्मराजीले चाहिँ रिसाउन थाले। अनि मैले सबैका हामीसँग बेल्ट छन् होइन भने, अनि बेल्ट छन्, त्यसो भने अन्तिममा भएन भने हामी रुखमा चढ्ने, बेल्ट चाहिँ कस्ने, अनि अँगालोमा यस्तो गरेर सुत्ने, तल त जङ्गली जनावरको डर हुन्छ मैले भने। अनि त्यो भन्दै कुरा गर्दै अँध्यारो भइसक्यो, हिँड्दै थियौँ, एउटा भैँसी भेट्यो। मैले भने साथी अब भैँसी ल्याएन, जहाँ यो भैँसी जान्छ भैँसी त कुनै मान्छे हुने ठाउँमा जान्छ, अनि त्यहीँ जानुपर्छ भनेर कुर्मजीले रात मुख ल्याएर उहाँलाई चाहिँ सबैले उ गर्ने के अरे, अब बच्चा बच्ची हुनुहुन्थ्यो उहाँ पनि, अब बच्चा त सबै बच्चा, तर मभन्दा फेरि उहाँ चाहिँ अलि बच्चै, अनि सबैभन्दा बच्चा कुर्मराजी नै हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो भैँसी भेट्यो, अनि त्यसपछि त्यसलाई लिएर आयौँ। आएपछि एउटा चाहिँ त्यो रुखको बोक्राले चाहिँ छाएको सानो चाहिँ छाप्रो खरक भेट्यो, अनि त्यहाँ 2 जना बुढा मान्छेहरू हुनुहुन्थ्यो। त्यहाँ बसेपछि केही रहेन त्यो भैँसी दुहुने सुने। बेलुकाटी चाहिँ हामी 7 जना थियौँ, 2 जना साथीहरू चाहिँ मेरो मित पनि लगाएको छु, अहिले अमेरिका बस्नुहुन्छ रत्नबहादुर साई, उहाँ पनि विभागीय उपाध्यक्ष हुनुहुन्थ्यो भनेर सबको। उहाँ र एकजना उहाँको जनकबहादुर साई जुबिथाको, उहाँ चाहिँ माथिबाट आउनुभयो। हामी अरू 5 जना चाहिँ यताबाट आएको थियौँ, अनि 5 जना हामी 2 जना 7 जनालाई उनीहरूले चाहिँ रोटी 12 कि 13वटा मात्रै भयो सबै पिठो गर्दाखेरि, अनि त्यो आधा आधा गरेर खाएर भोलिपल्ट त्यहाँबाट बिहान उनीहरूले बाटो सिकाए र त्यहाँबाट हामी कुर्मराजको घरमा जेठको महिनामा हो 2047 साल जेठ, अब गते मलाई याद भएन, कुर्मराजको घरमा पुग्दाखेरि ठ्याक्क 12:30 भएको थियो। पुग्यौँ, अनि कुर्मराजको दिदीले चाहिँ रोटी सोटी पकाउनु गएर अनि खाना खाएर त्यो अब सुख पनि को अनुभूति हुने दिन त्यो हो, दुःख पनि अनुभूति भएको चाहिँ कुराको मिश्रण, एकदम दुःखका बीचबाट पनि आधा रोटी खान पाउँदा पनि सुखको अनुभूति भएको। तर त्यही आधा रोटी भेटाउन गरेको सङ्घर्ष एउटा दुःखको क्षण हो, त्यो पनि सम्झिरहने क्षण हो। हामीले भुल्यौँ, हामी बच्चा बच्ची नै थियौँ र मतलब हामीले चाहेको जुन व्यवस्था थियो, हामीले त्यो किसिमको भोगाइहरू भोगेर हामीले जनतालाई झकझक्याउने र हामीले पार्टी क्रान्ति र राज्य सत्ताको लागि चाहिँ हामीले त्यसरी चाहिँ गरेका। सायद त्यो बेलामा मान्छेले चाहिँ अब गोली नै हाने भने हामी मर्थ्यौँ, सहिद हुन्थ्यौँ होला है। अब सुखानीमा 21 जना के अरे त्यो फागुन 21 गते अहिले जहिले पनि चाहिँ सुखानी हामी गर्छौँ, त्यसको चाहिँ सम्झना गर्छौँ। अब उहाँहरूले पनि त्यस्तै अवस्थामा चाहिँ खानुभयो। त अहिलेको जुन राज्यको चरित्र, हाम्रा नेताहरूको चाहिँ चरित्र हेर्दाखेरि मैले अघि भने, अनि लालसलाम भन्न पनि घिन लाग्न लाग्यो, अनि कमरेड भन्न पनि लाज लाग्न लाग्यो। हिजोका सङ्घर्षका दिनमा सङ्घर्ष गरेका यात्राहरू ती सम्झिने हो भने साँच्चै अहिलेका नेतृत्वहरूले सच्चिनुपर्छ नै भन्ने लाग्छ। यो व्यस्त समय दिनुभयो, जो राजनीतिक यात्रा, शैक्षिक अध्यापनको यात्रा, एकदम दुःखका बिचबाट निस्केको एउटा बालक, त्यो बाल्यकालको यात्रा र साहित्यको यात्राको सङ्गम त्रिवेणी हुनुहुन्छ हजुर। हरेक कुराको त्रिवेणी भएर तपाईँसँग आज गफ गर्न पाइयो। यो त्रिवेणीसँग भेट्दा म पनि खुसी छु। साहित्य, राजनीतिक र शिक्षाको यात्रालाई एकै ठाउँमा ल्याएर अहिले पनि यात्रा गरिरहेको एउटा यात्रीसँग कुराकानी गर्न पाउँदा, भलाकुसारी गर्न पाउँदा हामी पनि खुसी छौँ र दर्शक पनि साह्रै खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
यो व्यस्त समय दिनुभयो, हजुरको आँगनीमै आएर हामीले कुराकानी गर्ने अवसर पायौँ। यो व्यस्त समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ चाहिँ सायद मेरो समकक्षी साथीहरू भन्दा पनि मैले नै निर्माण गरेको सङ्गठनका साथीहरू अहिले अब राज्य चलाउने ठाउँमा हुनुहुन्छ, कानुनहरू बनाउने ठाउँमा हुनुहुन्छ। र हिजो हामीले जुन किसिमको कानुन बनाउनु पर्छ र जुन किसिमको शासन शैली संस्कृति चलाउनु पर्छ भनेर हामी सँगसँगै हिँडेका थियौँ। हामी अहिले कामको सिलसिलाले फरक फरक ठाउँमा छौँ। अझै पनि म चाहिँ त्यही माझीको रूपमा काम गरिरहेको छु। मैले चाहिँ थुप्रै मान्छेहरूलाई आफूले जानेका सिपहरू विशेष गरेर जुन पाठ्यक्रममा मात्रै नभएर म केही राजनीतिक चेतनाहरू हामीले चाहिँ यहीँ गलत गर्नु हुँदैन, यो मतलब आर्थिक सामाजिक संरचनाका विभेद र त्यसलाई अन्त्य र समाजको रूपान्तरणका कुराहरू म माविलाई नै पढाउने भएको हुनाले निश्चय नै मैले थुप्रै विद्यार्थीहरूलाई अझै पनि त्यस्तै निकाल्दैछु। त अब उहाँ साथीहरूले पनि सायद मलाई फोन गर्दैनन्। फोन गर्दा पनि कसैले चाहिँ व्यस्तता देखाउनुहुन्छ, उहाँहरूले चाहिँ फोन उठाउनुहुन्न। केही साथीसँग मेरो झगडा पनि भएको छ, फोनै नउठाउनुहोस् भनेर चाहिँ पनि एकदम मिल्ने साथीलाई पनि भनेको छु। तपाईँ धेरै पछिको जेनेरेसन अब बाहिरबाटै सुनेर मात्रै पनि धेरै यो बेलाको चाहिँ आफ्नो पनि व्यस्त समय, व्यस्त अन्य चाहिँ सिर्जनाका कामहरूलाई पनि छोडेर म जस्तो एउटा चाहिँ कुण्ठित भएर बसेको, हिजो चाहिँ मैले जे गरे पनि अहिले सामान्य अवस्थामा रहेको मान्छेको घरमै आएर मेरो विगत, मेरो वर्तमानको बारेमा चाहिँ जुन सोध्नुभयो, चासो राख्नुभयो र मैले आफ्ना भोगाइहरूलाई मैले धेरै श्रोताहरूको बिचमा चाहिँ राख्ने जुन अवसर दिनुभयो, यसको लागि तपाईँको टिम सबैलाई मेरो हृदयदेखि आभार धन्यवाद व्यक्त गर्दछु। सायद मेरो पनि अब यात्रालाई चाहिँ मैले थोरै मोडौँला जस्तो चाहिँ लागिरहेको छ। मेरो आफ्नो अब हामीले विगत र वर्तमानलाई मात्रै भन्यो, भविष्य के त भन्दा भविष्यमा सायद मैले पनि यो सामाजिक रूपान्तरण र राजनीतिक जागरणका कामलाई चाहिँ मैले छोड्ने छैन र बढी चाहिँ समय अब म आफ्नो अध्यापन कार्यलाई चाहिँ विस्तारित छोडेर म सामाजिक जागरण, राजनीतिक जागरणकै विषयमा जनताहरूसँगकै समस्याहरूसँग चाहिँ एकाकार भएर जनताहरूसँगै बसिरहने मेरो चाहिँ आफ्नो योजना छ। तर यो भविष्यले के बताउँछ है, मेरो वास्तवमा मलाई लाग्छ मेरो लगानी चाहिँ छ राजनीतिकमा, र त्यो लगानी गरेको चिजलाई मलाई चाहिँ नमिठो लाग्दा घटनाहरूले मलाई यस्तो खालको लाल सलाम भन्न, कमरेड भन्न घिन लाग्ने खालका यहाँ साथीहरूका व्यवहारहरू सच्याउन् र म पनि साथीहरू लाल सलाम, अभिवादन, कमरेड भनेर दरिलो हात मिलाउन चाहिँ पछि पर्ने छैन भन्ने कुराहरू पनि म सबैलाई चाहिँ जानकारी गराउँछु। र विशेष त तपाईँ र तपाईँको टिमले चाहिँ जुन मेरा भावनालाई अहिले चाहिँ सम्प्रेषण गर्न सहयोग गर्नुभयो, यसको लागि म सधैँको लागि आभारी हुनेछु। हस्, नमस्ते। जीवन सङ्घर्षको यात्रा, जीवन कथा जिन्दगीको भित्रबाट जिन्दगीका हरेक कथाहरूलाई मोड्दै आइरहेका यात्रीहरूसँग कुराकानीमा आजको अङ्कमा योभन्दा अघिल्ला अङ्कहरूमा मेरो प्रिय मित्र, हाम्रो कार्यक्रम प्रस्तुता कृष्णराज धमाला हुनुहुन्थ्यो। आज अस्वस्थताका कारण यो कार्यक्रमको माइक्रोफोन मेरो हातमा रह्यो र आज के कस्ता कुराकानी भए र नैरूप धमालाको जिन्दगीको सहयात्राबाट भोलिका सन्ततिले केही कुरा सिकुन् भन्ने चाहना हाम्रो हो र के कस्ता कमी कमजोरी भए ती कमी कमजोरीहरूलाई सच्याएर पवित्र मनबाट आमा.com युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सनु भन्दै आजको अङ्कबाट हामी बिदा हुन्छौँ। हस्त, नमस्कार, शुभ दिन।